उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। चुनाव 79 अब 2 दिन बाँकी। नेपाल दर्पण शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। आइतबार हुने चुनावका लागि मतदान केन्द्र व्यवस्थापनको काम चल्दै स्थिर समय शुरू भएसँगै गएरातीदेखि प्रचार प्रसारका काम रोकिए। अवाञ्छित गतिविधिको सूक्ष्म अनुगमन भइरहेको निर्वाचन आयोगको भनाई। चुनावसँग सम्बन्धित कुनै पनि काममा अवरोधको प्रयास नगर्न सरकारको चेतावनी। चुनाव बिथोल्न खोज्ने गतिविधि रोक्न सक्षम रहेको गृह मन्त्रालयको भनाई। भारतलाई बिजुली बेचेर 5.5 महिनामा 10 अर्ब 38 करोड़ रूपियाँ आमदानी, थप 23.5 मेगावाट निर्यात अनुमति। उत्तर कोरियाद्वारा अन्तर महादेशीय ब्यालिस्टिक क्षेपयास्त्र प्रहार, क्षेपयास्त्रले अमेरिकासम्मको लक्ष्य प्रहार गर्न सक्ने। र युएसँगको एक दिवसीय श्रृंखला नेपालले जित्यो, घरेलु मैदानमा नेपाललाई पहिलो श्रृंखला। नेपालको संविधान र अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐनले अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिक अधिकार सुनिश्चित गरेको छ। यही मंगसिर 4 मा हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनमा अपाङ्गता भएका व्यक्तिहरू आफ्नो मताधिकारबाट वञ्चित हुन नपरोस् भन्नका लागि सबै सरकारवाला निकायहरूले जिम्मेवारी लिनुपर्दछ। यसका लागि निर्वाचनको दिन अपाङ्गता भएका व्यक्तिहरूको सहज आवागमनका लागि यातायातको प्रबन्ध गर्ने, अपाङ्गताको प्रकृति अनुसार मतदान स्थललाई पहुँचयुक्त बनाउने, यस्तै आवश्यकता अनुसार व्यक्तिगत सहयोगी तथा सांकेतिक भाषाका दोभाषी समेतको प्रबन्ध मिलाउनु पर्दछ। मंसिर 4, सुनिश्चित गरौं सबैको मताधिकार। नेत्रहीन युवा संघ नेपाल। भर्ना खुल्यो पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस एक्मी इन्जिनियरिङ कलेजमा शैक्षिक सत्र 2079-80 लागि स्नातक तहमा बीई सिभिल, बीई कम्प्युटर र बी आर्किटेक्चरमा भर्ना खुल्यो। फारम भर्ने अन्तिम मिति 2079 मंगसिर 8 गते, डबल दस्तुरमा मंगसिर 12 गतेसम्म। सम्पर्क एक्मी इन्जिनियरिङ कलेज, सीता पाइला चोक, काठमाडौँ। सम्पर्क फोन नम्बर 01-5380-445 र 56-70-924। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईँको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन, त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौ, आइएमई पे मा प्राप्त गरौ सजिलै। नेपाल दर्पणमा अब खबरको सिलसिला। निर्वाचन आयोगले चुनावका लागि मतदान स्थल र मतदान केन्द्र निर्माणको काम तीव्र रूपमा भइरहेको बताएको छ। पर्सि आइतबार हुने प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावका लागि तोकिएको मतदान स्थल र मतदान केन्द्रमा कर्मचारीहरूले आवश्यक तयारी गरिरहेका निर्वाचन आयोगका उपसचिव ऋषि राम भूषालले बताउनुभयो। मतदान केन्द्रमा आवश्यक संरचना बनाउनेदेखि सर्वपक्षीय बैठक राखी व्यवस्थापन बारेमा जानकारी गराउने लगायतका कामहरू भइरहेका हुन्। यसैबीच गोर्खामा चुनाव गराउने कर्मचारीहरू एक हप्ता हिँडेर मतदान केन्द्रमा पुगेका छन्। चुम्नम्री गाउँपालिकामा झण्डै एक हप्ता हिँडेर मतदान अधिकृत कर्मचारी र सुरक्षाकर्मी मतदान केन्द्रमा पुगेका गाउँपालिकाका अध्यक्ष निमा लामाले जानकारी दिनुभयो। गोर्खा जस्तै अरू उच्च पहाड़ी तथा हिमाली क्षेत्रका विकट बस्तीमा रहेका मतदान केन्द्रहरूमा कर्मचारी तथा सुरक्षाकर्मीहरू कैयौं दिन हिँडेर मतदान केन्द्र पुगेका छन्। मुस्ताङ, सङ्खुवासभा, सोलुखुम्बु लगायत जिल्लाका कतिपय बस्तीमा हिउँ छिचोलेर समेत मतदान केन्द्रमा पुगेको कर्मचारी तथा सुरक्षा निकायले बताएका छन्। आम निर्वाचन पर्यवेक्षण समितिले चुनाव पूर्वको अवस्था उत्साहजनक र शान्तिपूर्ण रहेको बताएको छ। समितिले काठमाडौँमा एक कार्यक्रमका बीच चुनावभन्दा पूर्वको पर्यवेक्षण प्रतिवेदन सार्वजनिक गर्दै चुनाव पूर्व कुनै पनि राजनीतिक पार्टीका कार्यकर्ताबीच आपसी तिक्तता नरहेको र अवस्था उत्साहजनक र शान्तिपूर्ण रहेको बताएको हो।
निर्वाचन आयोग तथा सरकारका सुरक्षा निकायहरूले विगतको तुलनामा सुदृढ रूपमा चुनावको तयारी गरेका समितिले जनाएको छ। प्रतिवेदनमा विगतका चुनावको अनुभवले अहिलेको चुनावमा मतदाता नामावली, उम्मेद्वारी दर्ता, निर्वाचन आचार संहिता पालना, सुरक्षा प्रबन्ध, मतपत्र मतदान केन्द्र, मतदाता शिक्षा, कर्मचारी व्यवस्थापनमा सुधार भएको समेत उल्लेख छ। पर्सि आइतबार बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्मका लागि मतदानको समय तोकिएको छ। मतदान अघिको 48 घण्टा स्थिर समय रहने व्यवस्था अनुसार गैराती 12 बजेदेखि प्रचार प्रसारका काम रोकिएका छन्। निर्वाचन ऐन अनुसार 48 घण्टा अघिबाट मतगणनाको काम पूरा नभएसम्म कुनै दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार गर्ने वा गराउनेलाई 25,000 रूपियाँसम्म जरिवाना गर्ने व्यवस्था रहेको छ। मतदाताहरूलाई सोचेर आफ्नो मत जाहेर गर्ने अवसर दिनका लागि यस्तो अवधि दिइएको हो। मतपरिणाम आफ्नो पक्षमा पार्न विशेष गरी दूर दराज र पछि परेका समुदायका बसोबास रहेका क्षेत्रमा भोज भतेर गर्नेदेखि पैसा बाँड्ने जस्ता विकृति यो अवधिमा देखा पर्न सक्ने भएकोले सरकारी निकायहरू थप चनाखो हुनुपर्ने विज्ञहरूले बताएका छन्। आयोगले यो अवधिमा हुन सक्ने क्रियाकलापको सूक्ष्म अध्ययन र अनुगमन गरिरहेको बताएको छ। साथी दीपा तिमल सिन्हाले निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेललाई स्थिर समयमा आचार संहिता पालना भए नभएको बारे कसरी निगरानी हुन्छ भनेर सोध्नु भएको छ। केन्द्रदेखि जिल्लासम्म संयन्त्रहरू छन्, अनुगमन संयन्त्र छ, त्यसपछि आयोगमा प्रेस अफिस छ, प्रेस अफिसमा साइबर ब्युरोसँग सम्बन्धित एक्सपर्टहरू हुनुहुन्छ, मिडिया पर्सन्सहरू छन्, विशेषज्ञहरू छन्, त्यो एउटा टोली छ, त्यहाँबाट हेरिन्छ। लाइक कमेन्ट पनि गर्न पाइँदैन, प्रति प्रतिक्रिया पनि दिन पाइँदैन भनेर भन्नुभएको छ। ती सबै कुरा निगरानी गरिन्छ? हो, सबै कुरा निगरानी गरिन्छ। ऐन कानूनमा छ, आयोगले पटक पटक सार्वजनिक गरेका छ, निर्देशन दिएको छ, मीडिया कन्फरेन्स गरेर यहाँहरूले सबैले बाहिर ल्याइदिनु भएको छ। आचार संहिता विपरीत कार्य गर्नेलाई 25,000 रूपियाँ जरिवाना तिराइने भन्ने छ। यो चाहिँ सामाजिक सञ्जालमा प्रचार प्रसारका सामग्री राख्नेलाई नहटाउनेलाई लागू हुन्छ कि हुँदैन? सबैलाई आचार संहिताभित्र पर्ने चिजहरू सबै हुने, आचार संहिताभित्र जे जति चिज जे जे चिजहरू गर्न पाइन्न भनिएको छ ती गर्नेहरूलाई त्यो त जिल्लालै आयोगमा पनि आउनु पर्दैन। आयोग निर्वाचन अधिकृत अथवा अनुगमन अधिकृत भनेको छ, कसुर तथा सजाय होइन। त्यसो कारणले यो त जिल्लाले पनि गर्न सक्छ। यो विषय सुरक्षित तरिकाले चुनाव सम्पन्न गराउन आएको के तयारी छ? आयोगले निर्वाचनलाई स्वच्छ स्वतन्त्र निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न र त्यसलाई शान्तिपूर्ण रूपमा सम्पन्नका लागि हरसम्भव प्रयासहरू गरेको छ र पूर्ण रूपमा तयारी अवस्थामा छ। र जहाँसम्म सुरक्षाको कुरा छ, सुरक्षाका लागि आयोगले सुरक्षा निकायहरूसँग छलफल गरेको छ, पटक पटक आवश्यक निर्देशनहरू दिएको छ र गृह मन्त्रालय, रक्षा मन्त्रालयबाट त्यहाँको नेतृत्व अब र सुरक्षा निकायका नेतृत्वहरूको समेतको उच्च स्तरीय सुरक्षा समितिको बैठकमा उहाँहरूले आयोगलाई आश्वस्त पार्नु भएको छ र शान्तिपूर्ण रूपमा सुरक्षित निर्वाचन गराउने कुरामा उहाँहरूले कमिटमेन्ट पनि गर्नुभएको छ। अब आयोगले त्यही कुरालाई विश्वास गरेको छ। ढुक्क भएर मतदाताले भोट एकदम सबै आम मतदाताहरूलाई निसङ्कोच भयरहित वातावरणमा आफूले चाहेको उम्मेद्वारको निर्वाचन चिन्हमा अथवा आफूले चाहेको दलको निर्वाचन चिन्हमा मत संकेत गर्न म आयोगको तर्फबाट हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल। यसैबीच प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आयोग कडा भएको नभई कानूनको पालना मात्रै गराउन खोजेको बताउनु भएको छ। काठमाडौँमा पूर्व पर्यवेक्षण प्रतिवेदन सार्वजनिक कार्यक्रममा उहाँले आम मानिसमा आयोग कडा भएको भन्ने भ्रम सिर्जना भएको भन्दै आयोगले संविधानलाई कार्यान्वयन गरेको बताउनुभयो। उहाँले राजनीतिक दल, उम्मेद्वार र कार्यकर्ता अनुशासित भए आयोग कडा भएको अनुभव नै गर्न नपर्ने बताउनुभयो। गृह मन्त्रालयले आउँदो आइतबार हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव बिथोल्ने गतिविधि नगर्न चेतावनी दिएको छ। चुनावको सुरक्षाबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा गृह सचिव विनोद प्रकाश सिंहले चुनाव बिथोल्ने व्यक्ति समूहलाई कानूनी दायरामा ल्याउने बताउनुभयो। उहाँले चुनाव विरोधी गतिविधि गर्नेहरूलाई नजिकबाट हेरिरहेको पनि बताउनुभयो। गृह मन्त्रालयले चुनावलाई असर गर्ने खालका गतिविधि नियन्त्रण गर्न सक्षम रहेको पनि बताएको छ। गृह सचिव सिंहले कर्मचारी, मतदाता, उम्मेद्वार र मतपेटिका लगायत मतदान सामग्रीको सुरक्षामा खतरा पैदा हुने कुनै पनि क्रियाकलाप सही नहुने बताउनुभयो। यसैबीच नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले अहिलेसम्मको स्थलगत निरीक्षण र प्राप्त सूचनाका आधारमा चुनावको सुरक्षा चुस्त रहेको र चुनाव सुरक्षित वातावरणमा सम्पन्न गराउन सेनाका तर्फबाट खेल्नुपर्ने भूमिका निर्वाह गर्न तयार रहेको बताउनु भएको छ। चुनावमा सुरक्षा व्यवस्थापनका सन्दर्भमा निर्वाचन आयोगका प्रमुख आयुक्त र आयुक्तहरूसँगको भेटमा उहाँले सुरक्षित वातावरणमा चुनाव गराउन सेना तयार रहेको बताउनुभयो।
वीरगंजबाट नक्कली मतपत्र र स्वस्तिक छापसहित दुईजना पक्राउ परेका छन्। वीरगंजको सिमानाकामा गाड़ीमा जाँच गर्दा बागमती प्रदेश 01025666636 नम्बरको कारबाट 10,000 थान नक्कली मतपत्र र 250 थान स्वस्तिक छाप तथा नगद 2,50,000 रूपियाँसहित दुईजना पक्राउ परेका जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। पक्राउ पर्नेमा बाराको कलैया महानगरपालिका वडा नम्बर 18 अमेरी राउत कुर्मी र वीरगंज नगरपालिका वडा नम्बर 16 राजन सिंह रहेका प्रसा प्रहरीले जनाएको छ। हिजो र अस्ति मात्रै काठमाडौँ उपत्यकाबाट 1,13,000 जना भन्दा धेरै यात्रु बाहिरिएका छन्। चुनाव नजिकैसँगै काठमाडौँ बाहिरिने यात्रुको संख्या बढेको ट्राफिक प्रहरीले जनाएको छ। बुधबार र बिहिबार 1,13,441 जना बाहिरिएका र उपत्यकाभित्रने यात्रुको संख्या भने थोरै मात्र रहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। उपत्यकाबाट गृह जिल्लामा मतदाता लैजान दलहरूबीच प्रतिस्पर्धा शुरू भएको छ। गाडी रिजर्भ गरेर लैजान उम्मेद्वारहरूले प्रतिनिधि नै खडा गरेका छन्। कोटेश्वर नयाँ बस पार्क र कलंकीमा यात्रुहरूको भीड़ लाग्ने गरेको छ। चुनावका लागि यात्रु बाहिरिने क्रम भोलि बेलुकीसम्म रहने ट्राफिक प्रहरीले जनाएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा। खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आमा, यो पालि भोट हाल्ने मङ्सिर 4, मतपत्र पनि 4 है? हैन, के भन्छ यो मङ्सिर 4 त भोट हाल्ने दिन हो, अनि मतपत्र 4 चाहिँ कसरी नि? आमा पनि, प्रतिनिधि सभाको 2 छुट्टा छुट्टै मतपत्र हुन्छ। आफूले रोजेको उम्मेद्वारलाई रातो रङको चिन्हहरू भएको मतपत्रमा र समानुपातिक तर्फको आफूले चाहेको दललाई कालो रङको चिन्हहरू भएको मतपत्रमा छाप लाउने। छाप लाउँदाखेरि नि आमा, आफूलाई चित्त बुझेको एउटा मात्रै व्यक्ति वा दलको चुनाव चिन्हमा वरिपरिको घेरालाई नछुने गरी बीचमा छाप लाउनुपर्छ। त्यसपछि रातो चिन्हहरू भएको मतपत्र रातो रङले एक लेखेको बाकसमा राखिदिने, कालो चिन्हहरू भएको मतपत्रलाई कालो रङले 2 लेखेको बाकसमा राखिदिने। यी दुवै मतपत्रमा एकैचोटि भोट हाल्ने होइन है आमा, पहिले उम्मेद्वारलाई भोट हाल्ने अनि दललाई भोट हाल्ने। अनि यसो गर्दा 2 मात्रै पो भयो त, अनि 4 चाहिँ कसरी त? यो त प्रतिनिधि सभाको उम्मेद्वार र त्यसैको समानुपातिकलाई दिएको मत भयो नि आमा। अर्को 2 मतपत्र प्रदेश सभाको लागि पनि लिएर स्वस्तिक छाप लगाउनुपर्छ। रातो चिन्हहरू भएको मतपत्र रातो रङले 3 लेखेको बाकसमा राखिदिने, कालो चिन्हहरू भएको मतपत्रलाई कालो रङले 4 लेखेको बाकसमा खसाल्ने। बल्ल पो बुझे, प्रतिनिधि सभा र प्रदेश सभा गरी पो 4 मतपत्र भएको रहेछ नि। हो त नि आमा, स्वस्तिक छाप लाइसकेपछि त्यसको मसी अरू चिन्हमा नलाग्ने गरी पट्याएर 4 बाकसमा पालै पालो खसालिदिने। बाकसको संकेत रङ पनि मतपत्रमा भएका चिन्हकै रङको हुन्छ है। प्रतिनिधि सभाको लागि बाकस 1 र 2, प्रदेश सभाको लागि बाकस 3 र 4 राखिदिने। ए आमानी, मङ्सिर 4 र 4, मत संकेत 4, अनि बाकस पनि 4, बल्ल पो प्रष्ट भयो त। मतपत्रमा मतदान अधिकृतको सही हुनुपर्छ नि आमा। फेरि बुझे बुझे, ल यति बुझे पुग्छ है आमा। याद राख्नुहोस्, मतदाता नामावलीमा आफ्नो नाम भए नभएको हेरी मतदाता परिचय पत्र वा नागरिकता प्रमाण पत्र लिएर बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म तोकिएको मतदान केन्द्रमा गई मतदान गर्नुहोस्। निर्वाचन आयोग नेपाल। एचआईभी का बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दाढी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाऊ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाऊ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। चुनाव 79 को ताजा गतिविधि सँगै मत परिणाम उज्यालो रेडियो र उज्यालो अनलाइनबाट निरन्तर।
2079 मंगसिर 4 गते बिहान 6:30 बजेदेखि मतदान स्थलहरूबाट ताजा गतिविधि प्रत्यक्ष प्रसारण। 2079 मंगसिर 5 गतेदेखि मतगणनाको ताजा परिणाम सुन्नका लागि उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज साथै उज्यालो online.com सुन्न र पढ्न सकिन्छ। चुनाव 79 को ताजा गतिविधि सँगै मत परिणाम। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आइतबार हुने चुनावका लागि मतदान केन्द्र व्यवस्थापनको काम चल्दै स्थिर समय शुरू भएसँगै गए रातिदेखि प्रचार प्रसारका काम रोकिए, अवांछित गतिविधिको सूक्ष्म अनुगमन भइरहेको निर्वाचन आयोगको भनाई, चुनावसँग सम्बन्धित कुनै पनि काम अवरोधको प्रयास नगर्न सरकारको चेतावनी लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। यस वर्षको कार्तिक महिनासम्म नेपालबाट 10 अर्ब 38 करोड 96 लाख रूपियाँको विद्युत भारत निर्यात भएको छ। देशभित्र खपत गरी बाँकी रहेको 1 अर्ब 26 करोड 25 लाख 38 हजार युनिट विद्युत निर्यात गरी 10 अर्ब 38 करोड 96 लाख रूपियाँ आर्जन गरेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणले निर्यात गरेको विद्युतको औसत दर प्रति युनिट 8 रूपियाँ 23 पैसा रहेको छ। प्राधिकरणले गएको जेठ 19 गतेदेखि भारतलाई बिजुली बेच्न थालेको हो। यसबाट नेपालको विदेशी मुद्रा संचित र दुई देशबीचको व्यापार घाटालाई कम गर्न योगदान पुगिरहेको छ। खोला नालामा पानीको बहाव घट्दै गएकाले नदी प्रवाहमा आधारित जलविद्युत केन्द्रहरूबाट विद्युत उत्पादन कम भएसँगै निर्यातको परिमाण पनि घट्दै गएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। पुसको पहिलो हप्तासम्म विद्युत निर्यात गर्न सक्ने अनुमान गरिएको उहाँले बताउनुभयो। यसैबीच नेपाल विद्युत प्राधिकरणले देशभित्र खपत गरी बाँकी रहेको थप 23.5 मेगावाट जडी क्षमताको सोलुखोला जलविद्युत केन्द्रको विद्युत निर्यातका लागि अनुमति पाएको छ। भारत सरकारको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले इण्डियन इनर्जी एक्सचेन्ज लिमिटेडको डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्रीका लागि अनुमति दिएको हो। योसहित प्राधिकरणले 8 जलविद्युत केन्द्रबाट उत्पादित 409 मेगावाट विद्युत भारतीय बजारमा बिक्रीका लागि अनुमति पाएको छ। सरकारले पशुपालनमा अनुदान तथा विभिन्न सहयोगका कार्यक्रम गरिरहेको भए पनि नेपाल अझै दूध तथा दुग्धजन्य पदार्थ र मासुमा आत्मनिर्भर हुन सकेको छैन। संख्यात्मक रूपमा उल्लेख्य रूपमा पशु फार्म सञ्चालनमा पनि छन्, तर पनि अझै दुग्धजन्य वस्तु र मासु तथा मासुका लागि पशु पंक्षी आयात भइरहेको कृषि तथा पशुपंक्षी विकास मन्त्रालय, विश्व खाद्य तथा कृषि संगठन र केन्द्रीय तथ्याङ्क विभागले संयुक्त रूपमा सार्वजनिक गरेको तथ्याङ्कले देखाएको छ। तथ्याङ्क अनुसार नेपाललाई वर्षमा 3 लाख लिटर दूध अपुगिरहेको छ। दुग्धजन्य अन्य पदार्थ र मासुमा पनि आत्मनिर्भर हुन सकेको छैन। नेपालमा अहिले मासु प्रयोजनका लागि 118 र पाठापाठी उत्पादनका लागि 363 सुँगुर पालन फार्म सञ्चालनमा छन्। यस्तै 483 गाई भैँसी फार्म, 198 भेडा च्याङ्रा तथा बाख्रा फार्म र 265 अन्य फार्म रहेका छन्। यसैबीच म्याग्दीको बेनी नगरपालिका 3 का किसानले मकै कोदो फल्ने बारीमा किबी खेती गरेर मनग्ञ आमदानी गर्दै आएका छन्। 8 वर्ष अगाडिदेखि किबी खेती गर्न थाल्नुभएका लछुपुनले अहिले वर्षको 2 लाख रूपियाँ भन्दा धेरै आमदानी गर्दै आउनु भएको छ। उहाँले शुरूमा 35 बोटबाट किबी खेती गर्न शुरू गर्नुभएको थियो। त्यहाँका अरू स्थानीयले पनि पछिल्लो समय किबी खेती गरेर मनग्ञ आमदानी गर्दै आएका छन्। काठमाडौँबाट भोजपुरका लागि उडेको नेपाल वायुसेवा निगमको ट्विनटर जहाजमा थर्कने समस्या भएपछि बाटोबाटै फर्किएको छ। फ्लाइट कन्ट्रोल सिस्टममा देखिएको समस्याका कारण जहाजमा भाइब्रेसन अर्थात थर्कने समस्या देखिएपछि काठमाडौँ नै फर्किएको नेपाल नागरिक उड्डयन प्राधिकरणका निमित्त महानिर्देशक प्रेमनाथ ठाकुरले जानकारी दिनुभयो। 15 जना यात्रु बोकेर उडिरहेको निगमको विमान उडे लगत्तै समस्या देखिएको थियो। निगमको विमान ग्राउन्डेड भएपछि अर्को विमान नहुँदा काठमाडौँबाट भोजपुर जाने र भोजपुरबाट काठमाडौँ फर्कने दुवैतर्फका यात्रु अलपत्र पड़ेका छन्। ट्विनटरले भोजपुरपछि फाप्लो र दाङ उडान भर्ने तालिका थियो। यी दुई गन्तव्यका यात्रु पनि अलपत्र परेका छन्। मर्मतको काम भइरहेको प्राधिकरणले जनाएको छ। विमान नभएपछि निगमका भोलिका सबै आन्तरिक उडान रद्द गरिएका छन्। यसैबीच नेपाल वायुसेवा निगमले आउँदो 12 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवाबाट भारतको नयाँ दिल्लीमा उडान गर्ने भएको छ। यो निगमको गौतम बुद्ध विमानस्थलबाट पहिलो अन्तर्राष्ट्रिय उडान समेत हुनेछ। भैरवा नयाँ दिल्ली गन्तव्यमा हप्ताको 4 उडान सञ्चालनको तयारी भएको निगमका प्रवक्ता अर्चना खड्काले जानकारी दिनुभयो। निगमको जहाज काठमाडौँबाट दिल्ली पुगेर भैरवा फर्कनेछ। भैरवामा यात्रु ओह्रालेपछि काठमाडौँ आउनेछ।
तेह्रथुमको तीनजुरे मिल्के जलजले टीएमजे क्षेत्रका होटल आन्तरिक पर्यटकले भरिभराव भएका छन्। पर्यटन मन्त्रालयले पर्यटकीय नयाँ गन्तव्यको सूचीमा समावेश गरेको टीएमजे क्षेत्रमा पर्यटक बढ़न थालेसँगै होटल भरिभराव भएका हुन्। आइतबार हुने चुनावमा तेह्रथुम संखुवासभा र ताप्लेजुङबाट उठेका उम्मेद्वारहरूले समेत टीएमजे क्षेत्रको विकासको एजेण्डा समेत बनाएका छन्। यसअघि गुराँस फुल्ने सिजन र हिउँ परेका बेला मात्र पर्यटक आउने गरेकामा यसपालि कार्तिकदेखि नै दैनिक 3,000 भन्दा बढ़ी पर्यटक आइरहेका स्थानीय योगेन्द्र बहादुर सुवेदीले बताउनुभयो। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। होइन के छ र यसमा त्यस्तो खुसी भएर? मोबाइल ब्याङ्किङ अनि गजबको बिमा, खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दर सँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा, मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। गाउँको उत्पादन सहरमा, रैथाने खाना घर घरमा, पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौ। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली चप्पल कारखाना महाराजगंज काठमाडौँ, फोन नम्बर 01-4015-658, 4015-662, मोबाइल नम्बर 98434-21743 र 98550-45242। रैथानेलाई तपाईँले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। पछिल्लो 24 घण्टामा 8 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 778 जनाको नमूना परीक्षण गर्दा 8 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 17 जना निको भएसँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 444 जनामा झरेको छ। मधुमेहका बिरामीहरूले औषधि, खानपान र व्यायामको सन्तुलन कायम गर्न सकेमा लामो आयु जिउन सक्ने डाक्टरहरूले बताएका छन्। चितवन मेडिकल कलेजका हर्मन रोग विशेषज्ञ डाक्टर सौरभ खतिवडाले मधुमेह वयस्क मानिसलाई मात्र नभएर युवाहरूलाई पनि लाग्ने भएकोले जीवनशैली परिवर्तन गरेर सहज जीवनयापन गर्नुपर्ने बताउनुभयो। मधुमेह पूर्ण रूपमा निको नहुने भएकोले खानपान र जीवनशैलीलाई ध्यान दिन सके लामो समय जिउन सकिने उहाँले बताउनुभयो। खोटाङमा दाउरा काट्ने क्रममा रूखको मुडोले लाग्दा 1 जनाको ज्यान गएको छ। दाउराका लागि ढालेको रूखको मुडोले लागेर उछिटिँदा बराह पोखरी गाउँपालिका 5 पौवासेराका 61 वर्षका रामकुमार राईको ज्यान गएको प्रहरीले जनाएको छ। दाङमा श्रीमतीको हत्या आरोपमा श्रीमान पक्राउ परेका छन्। बबई गाउँपालिका 1 कुइरेनीका 40 वर्षका लालबहादुर बोगट बोटेलाई 34 वर्षकी श्रीमती खुमी बोटेको हत्या आरोपमा पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। रूकुम पश्चिमको त्रिवेणी गाउँपालिका वडा नम्बर 8 एउटा घरमा आगलागी भएको छ। विद्युत सट हुँदा स्थानीय पहल सिंह खड्काको घरमा आगलागी भएको वडाध्यक्ष नन्दराम खड्काले जानकारी दिनुभयो। आगलागीबाट घरमा रहेको नगद 2 लाख रूपियाँ, 3 तोला सुन, लत्ता कपडा, खाद्यान्न सहित झण्डै 25 लाख रूपियाँ बराबरको क्षति भएको वडाध्यक्ष खड्काले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले घरधनी र भाडामा बस्ने बीच अनिवार्य सम्झौता गर्नुपर्ने व्यवस्था सहित बहाल व्यवस्था कार्यविधि बनाउन शुरू गरेको छ। महानगरको राजस्व परामर्श समितिले बहाल व्यवस्था कार्यविधिको मस्यौदा विधान समितिमा पठाउने निर्णय गरेको काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले जानकारी दिनुभयो। मेरो पनि भन्नु छ। नवलपुरको एउटा मतदान केन्द्रको जिम्मा महिला कर्मचारीलाई दिएको खबरमा इन्द्रनारायण श्रेष्ठले लेख्नु भएको छ। 101 महिलाहरू आफ्नो जिम्मेवारी बहन गर्न सक्षम छन्, त्यसैले महिलालाई उत्तिकै अवसर दिनुपर्छ।
ताकि कानूनी व्यवस्था कार्यान्वयन र बोलीमा गरिएको कुरा व्यवहारमा पनि उतारियोस्। देशका विभिन्न ठाउँमा शंकास्पद वस्तु फेला पर्न थालेको खबरमा हरि भण्डारीले लेख्नु भएको छ, बाटो बाटोमा फोहोर पनि फालिएको हुन्छ, यस्तो बेला त्यसै डर त्रास हुने, जताततै फालिएका झोला देखेर सुरक्षा निकायमा खबर गर्यो भने शंकास्पद वस्तु भनिन्छ। यसै विषयमा रामकाजी कार्की र सिर्जना मगरले लेख्नु भएको छ, गृह मन्त्रालय भन्छ चुस्त सुरक्षा व्यवस्थापन, व्यवहारमा खै त बाटोमा फोहोरको गाड़ी आउँछ भनेर पोको पारेर राखेको छ, मानिस त्यसै तर्सिनु पर्ने। काठमाडौँको फोहोर धुलो धुवा देखेर किरण राउत लेख्नुहुन्छ, कम्तीमा फोहोर धुलो र धुवा त न्यूनीकरण गर्न सक्नु पर्यो नि, नेता चिल्लो गाड़ीमा हिँड्छन्, नागरिकलाई शास्ति मात्रै, वर्षौं पुराना गाड़ीबाट निस्कने धुवाले सड़कमा यात्रा गर्नेको स्वास्थ्यमा नकारात्मक असर पारिरहेको छ, नेता चुनाव जितेर जान्छन् तर मतदाताको मन भने कहिल्यै जित्न सकेनन्। अनि बिहानको कृषि विशेष कार्यक्रम बदलिदो नेपालमा कृषि विज्ञसँगको कुराकानी सुनेर रामबहादुर बस्नेतको प्रतिक्रिया छ, कृषि प्रधान देशमा किसानलाई नै उपेक्षा छ, उत्पादन गरेको वस्तुले बजार मूल्य पाउन सकेको छैन, दुर्गम गाउँ बस्तीमा सुन नै फले पनि के गर्नु, नुनको दाममा पनि बिक्री हुँदैन। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ, मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा अब विदेशका खबर। उत्तर कोरियाले इन्टर कन्टिनेन्टल ब्यालेस्टिक मिसाइल भनिने लामो दूरी प्रहार गर्न सक्ने क्षेप्यास्त्रको परीक्षण गरेको छ। क्षेप्यास्त्र होकाइडो क्षेत्रबाट झण्डै 210 किलोमिटर पर समुद्रमा खसेको जापानी तटरक्षकहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। उत्तर कोरियाले अमेरिकासँग मार हान्न सक्ने किसिमका क्षेप्यास्त्रहरू बनाएको छ। गएको दुई महिनामा उत्तर कोरियाले 50 भन्दा धेरै क्षेप्यास्त्रको परीक्षण गरेको छ, तीमध्ये धेरैजसो छोटो दूरीका थिए। दुर्लभ मानिने लामो दूरीका क्षेप्यास्त्रले परमाणु क्षमताका युद्ध शीर्ष बोक्न सक्छन्। आज प्रक्षेपण भएको क्षेप्यास्त्र 6100 किलोमिटरको उचाइसम्म पुगेको र म्याक 22 अत्यन्त तीव्र गतिमा 1000 किलोमिटर पर पुगेको दक्षिण कोरियाको सेनाले बताएको छ। हिजो उत्तर कोरियाका विदेश मन्त्री चो सन होइले कोरियाली प्रायद्वीप क्षेत्रमा आफ्नो सैन्य उपस्थिति सुदृढ पार्ने अमेरिकी योजनाको कड़ा प्रतिक्रिया दिइने बताउनु भएको थियो। लगत्तै छोटो दूरीको क्षेप्यास्त्र प्रहार गरेको उत्तर कोरियाले आज लामो दूरीको क्षेप्यास्त्र प्रहार गरेको हो। भारतको पहिलो निजी रकेट विक्रम एस अन्तरिक्षमा प्रक्षेपण गरिएको छ। हैदराबादको एक निजी स्टार्टअप कम्पनी स्काई रूटले बनाएको उक्त रकेट आज श्रीहरिकोटा कोटबाट प्रक्षेपण गरेको समाचार संस्था एएफपीले जनाएको छ। यससँगै भारतको अन्तरिक्ष प्रविधिमा निजी रकेट कम्पनी प्रवेशको शुरूआत भएको भारतीय संचार माध्यमले जनाएका छन्। निजी कम्पनीहरूले पनि आफ्नो रकेट लन्च गर्ने देशहरूको सूचीमा भारत पनि समावेश हुनलाई एक ठूलो उपलब्धि मानिएको छ। रकेटको नाम भारतको अन्तरिक्ष अनुसन्धान संगठन इसरोका संस्थापक डाक्टर विक्रम साराभाइको नामबाट राखिएको हो। अब खेल खबर। युएईलाई हराउँदै नेपालले एक दिवसीय श्रृंखला जितेको छ। आज भएको तेस्रो तथा अन्तिम खेलमा युएईलाई 6 विकेटले हराउँदै नेपालले श्रृंखला जितेको हो। युएईले दिएको 177 रनको लक्ष्य नेपालले 40 ओभर एक बलमा 4 विकेट गुमाएर भेटायो। नेपालका लागि आसिफ शेखले नट आउट 88 रन र ज्ञानेन्द्र मल्लले 64 रन बनाए। बलिङतर्फ युएईका हजरत बिलाल र आयन अफजल खानले 1-1 विकेट लिए। यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको युएईले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 176 रन बनायो। युएईका लागि आयन अफजल खानले नट आउट 54 रन र आलिसान सराफूले 33 रन बनाए। बलिङतर्फ नेपालका गुलशन झा, कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरीले 2-2 विकेट लिए। नेपाल पहिलो खेलमा 84 रनमा पराजित हुँदा दोस्रो खेलमा पुनरागमन गर्दै नेपालले युएईलाई 3 विकेटले हराएको थियो। यो जितसँगै नेपालले श्रृंखला 2-1 आफ्नो पक्षमा पारेको छ। युएईले अघिल्लो महिना अस्ट्रेलियामा विश्वकप खेलेको थियो। नेपालले सन् 2018 विश्वकप छनौटबाट एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको थियो। त्यसैता नेपालले घरेलु मैदानमा यो दोस्रो पटक श्रृंखला जितेको हो। गएको चैतमा पपुवा न्यूगिनी पीएनजीसँगको दुई खेलमा नेपाल पराजित भएको थियो।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। आइतबार हुने चुनावका लागि मतदान केन्द्र व्यवस्थापनको काम चल्दै स्थिर समय शुरू भएसँगै गैरातीदेखि प्रचार प्रसारका काम रोकिए। अवांछित गतिविधिको सूक्ष्म अनुगमन भइरहेको निर्वाचन आयोगको भनाई। चुनावसँग सम्बन्धित कुनै पनि काममा अवरोधको प्रयास नगर्न सरकारको चेतावनी। चुनाव बिथोल्न खोज्ने गतिविधि रोक्न सक्षम रहेको गृह मन्त्रालयको भनाई। भारतलाई बिजुली बेचेर 5.5 महिनामा 10 अर्ब 38 करोड़ रूपियाँ आमदानी, थप 23.5 मेगावाट विद्युत निर्यात अनुमति। उत्तर कोरियाद्वारा अन्तर महादेशीय ब्यालिस्टिक क्षेपयास्त्र प्रहार, क्षेपयास्त्रले अमेरिकासम्मको लक्ष्यमा प्रहार गर्न सक्ने। र युएसँगको एक दिवसीय श्रृंखला नेपालले जित्यो, घरेलु मैदानमा नेपाललाई पहिलो श्रृंखला। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी जानुका दुवाडी र भोजेन्द्र बस्नेत पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कसैको प्रलोभन र डर धम्कीमा नपरी चुनावमा आफ्नो विवेकको प्रयोग गरौं। नमस्कार।